बाल्यकालमा नि किताबको भारी बोक्नै नसकिने भए तापनि मनको भारी बिसाउने साथी हुन्थे। साइकल पनि कुदाउन नजान्ने म सपनामै भए पनि आकाश छुन्थे। घरबाट हिँड्नै नदिने आमाले साथीकोमा बस्न त 100 बहाना बनाउन पर्थ्यो। एकैछिन नछुटेर होला साथीलाई रुगा लाग्दा सबैभन्दा पहिले मलाई नै सर्थ्यो। पढाइ नै गरियो अलिअलि, गफ भने संसारको गरिन्थ्यो। साथीको टिफिन खाली हुँदा सबैले मिलेर उसको टिफिन त सुरुमै भरिन्थ्यो। अब अहिले यस्तो मित्रता कहाँ पाउनु? ठुलो भएपछि सिकिँदो रहेछ एक्लै रमाउनु। किताबको भारीको साटो कर्तव्यको भारी बोकी हिँड्नु पर्याछ। हाँस्ने रमाउने चकचके म ठुलो हुँदै गएपछि त सब जाँगर नै मर्याछ। अझै पनि याद छ मलाई किताबमा लाउने गाता नभएर आमाले झ्यालमा लगाएको प्लास्टिक च्याते किताबमा लागेको। आहा कति मिठो हुन्थ्यो है। छिमेकीको घरबाट बेलुकी भएपछि लिची चोरी खाएको। साथीको घर फेरि आफ्नै घर जस्तै लाग्थ्यो। गट्टी खेल्न पाएपछि त पेटको मुसा नै भाग्थ्यो। आमाले लौरो लिँदै तँलाई आज पर्खिन भनेको। शनिबार आएपछि त दिनभरि खेल्नुपर्छ है भन्दै दिन गनेको। हामी कहिले पनि नछुटिने है भनी आमा कसम नै खाइयो। भन्नुहुन्छ भने लुगा चप्पल ब्याग सबै साटी लाइयो। सम्झिँदा नि कति आनन्द महसुस हुने। ठुलो भएपछि धेरै पैसा कमाउने है भन्दै हुर्कियौँ ठुलो सपना बुनी। मलाई कसैले तिमी ठुलो भएपछि साथीहरू टाढा हुँदै जान्छन् है भन्या भए ठुलो हुने रहनै गर्ने थिइनँ। सबै कुरा पुग्दा पनि जिन्दगी खल्लो छ अहिले माया गर्ने साथी बिना।